नमस्कार साथीहरु, टेक्निकल एरा च्यानलमा तपाईहरुलाई स्वागत छ। म हुँ हजुरकै टेक्निकल साथी टेक्निकल एरा। र साथीहरु, आज मैले यति धेरै इम्पोर्टेन्ट टपिक लिएर तपाईको समक्ष आएको छु। तपाईले मेरो भिडियोलाई लाइक कमेन्ट गर्नुस् या नगर्नुस्, तर तपाईले यो आफ्नो मोबाइलमा यो स्टेप चाहिँ पक्कै फलो गर्नु होला, नत्र भने तपाई पछि गएर पछुताउनु पर्नेछ। अहिलेको समयमा हामीले जुनसुकै ब्राउजरबाट भए पनि धेरै वेबसाइटहरु सर्च गरिरहेका हुन्छौं। हामी वेबसाइटबाट भित्र छिरिरहेका हुन्छौं। हामीले फेसबुकबाट होस्, तपाईले देख्न सक्नुहुन्छ फेसबुकमा धेरै वेबसाइटहरु दिएको हुन्छ। तपाईले एक क्लिक गर्नुभयो भने कुन वेबसाइटमा पुग्छ तपाईलाई पनि थाहा हुँदैन, हामीलाई पनि थाहा हुँदैन। त्यो वेबसाइट भित्र गइसकेपछि मात्र थाहा हुन्छ तपाईलाई यो वेबसाइट हो भनेर। तपाईले त्यो वेबसाइट सेक्युर छ थाहा छैन, तपाईले त्यसमा गएर आफ्नो आईडी पासवर्डहरु लगइन गर्नुहुन्छ। कुनै लोभ देखाएको हुन्छ त्यो वेबसाइटमा, तपाईले त्यही लोभमा परेर तपाईले लगइन आईडी पासवर्ड लगइन गरिदिनु भयो भने, अथवा तपाईले आफ्नो बैंक डिटेल्सहरु हाल्नु भयो भने, अनलाइन शपिङको लागि होस् अथवा जुनसुकैको लागि होस्, त्यस्तो गर्नु भन्दा अगाडि यो भिडियो हेर्नु होला र बल्ल मात्र तपाईले आफ्नो आईडी पासवर्ड अथवा जुनसुकै कुराहरु अलिकति तपाईको प्राइभेसी, तपाईको प्राइभेट कुराहरु, तपाईको बैंक डिटेल्सहरु, जुनसुकै कुराहरु पछि मात्रै हाल्नु होला। पहिला यो भिडियो हेर्नुस्, नत्र भने तपाई एकदमै धेरै पछुताउनु हुनेछ। र साथीहरु, आज मैले तपाईलाई दुईटा कुरा सिकाउन गइरहेको छु, जसले गर्दा तपाई इन्टरनेट दुनियाँमा अलिकति सेक्युर भएर बस्न सक्नुहुनेछ। नत्र भने आजभोलि धेरै मान्छेहरु फसेका छन्। धेरै मान्छेलाई अहिले एकदमै धेरै गाह्रो भइरहेको छ। मलाई धेरै साथीहरुले सोध्नु भएको छ, मैले एउटा वेबसाइटमा आफ्नो फेसबुक आईडी लगइन गरेको थिएँ, अहिले खुल्दैन, पासवर्ड चेन्ज भन्छ भनेर। र कोही साथीहरुले भन्नुहुन्छ यसमा एकदमै धेरै सस्तोमा दिइरहेको छ, जस्तो आइफोन एक्स लाई जम्मा $100 मा अथवा $200 मा दिइरहेको छ। के यो सेक्युर हो अथवा मैले यसमा पे गर्नुहुन्छ या हुँदैन भनेर सोधिरहनु भएको छ। र मैले उहाँहरुको लागि पनि भनेर यो भिडियो बनाएको छु र तपाईहरुको लागि पनि भनेर यो भिडियो बनाएको छु। एकचोटी यो भिडियो हेर्नु होला र यो एप्लाई गर्नु होला। फर्स्टमा तपाईले एउटा ब्राउजरमा जानुस्। म तपाईलाई गुगल क्रोममा गएर देखाउँछु। क्रोममा जानुस् र यसरी तपाईले एउटा ब्राउजर खोल्नुस्। ब्राउजर खोलिसकेपछि जुनसुकै एउटा वेबसाइटमा जानुस्। म तपाईलाई एउटा वेबसाइटमा गएर देखाउँछु। यो के को वेबसाइट हो मलाई थाहा छैन हैन, मैले खासै यसको बारेमा नलेज छैन। म यो वेबसाइट सेक्युर छ या छैन भनेर तपाईलाई देखाउन गइरहेको छु। यसमा तीनटा डट जुन चाहिँ राइट साइडको कर्नरमा छ, यसमा क्लिक गर्नुस् र यहाँ आई बटन दिएको छ, यसमा क्लिक गर्नुस्। यहाँ भनेको छ कनेक्सन इज सेक्युर, योर इन्फर्मेसन फर एक्जाम्पल पासवर्ड अर क्रेडिट कार्ड नम्बर्स इज प्राइभेट व्हेन इज सेन्ड टु दिस साइट भनेर भनेको छ। तपाईले यो वेबसाइटमा जुनसुकै पासवर्ड अथवा जुनसुकै आईडी पासवर्ड हाल्नु भयो भने अथवा बैंक डिटेल्स हाल्नु भयो भने तपाईको सेक्युर हुनेछ। यसरी तपाईले जुनसुकै वेबसाइटहरु तपाईले आफ्नो जुन प्राइभेट कुराहरु, जुन सोशल मिडियाको अथवा जुनसुकैको आईडी पासवर्डहरु हाल्नु भन्दा अगाडि तपाईले यसरी चेक गरेर मात्रै हाल्नु होला। र अर्को कुरा, जुन ब्राउजर चलाउँदाखेरि एकदमै धेरै ध्यान दिनुपर्ने कुरा रहेको छ। यसमा पनि माथिको जुन तीनटा डटमा क्लिक गर्नुस् र यहाँ तपाईले सेटिङमा क्लिक गर्नुस्। सेटिङमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर एउटा पासवर्ड देख्नुहुन्छ, पासवर्डमा क्लिक गर्नुस् र यहाँनिर सेभ पासवर्ड तपाईले देख्न सक्नुहुन्छ। यो अफ छ, अहिले तपाईहरुको अन छ होला, तपाईले चेक गर्नुस् एकचोटी। यो दुईटै तपाईकोमा अन छ, धेरै मान्छेकोमा एकदमै धेरै अन हुन्छ यो। त्यही भएर यो दुईटा तपाईले चेक गर्नुस्। यदि यो दुईटा तपाईको अन छ भने तपाईले यसलाई अफ गर्नुस्, किनभने तपाईले यो पासवर्ड अटो सेभ गरेर राख्नु भएको छ भने अथवा तपाईले सेभ पासवर्ड अन छ भने जुनसुकै तपाईले वेबसाइटमा छिर्नु भयो भने त्यो सेक्युर छ या थाहा हुँदैन र उनीहरुले यतिकै तपाईको इन्फर्मेसन लैजान्छन् र तपाईको पछि गएर तपाईको आईडीमा प्रब्लम आउने अथवा तपाईको बैंक डिटेल्सबाट पैसा गायब हुने, यो एकदमै धेरै प्रब्लम आउन सक्छ। त्यसैले यसरी तपाईले पासवर्ड सेभ गरेर पनि नराख्नुस्। तलपट्टि देख्न सक्नुहुन्छ तपाईले यो सेभ भएको जति सबैलाई तपाईले रिमुभ गरिदिनुस्। तपाईले जस्तो तपाईले आफ्नो मोबाइल घरमा छोड्नु भएको छ अथवा तपाईको मोबाइल आफ्नो साथीहरुले युज गरे भने पनि तपाईको आफ्नो पासवर्ड र सबै इन्फर्मेसन उनीहरुले लान सक्छन्। फर एक्जाम्पल म तपाईलाई देखाउन चाहन्छु। जस्तो एउटा तपाईलाई म जस्तो फर एक्जाम्पल एउटा हाम्रो बजार.com को पासवर्ड हेर्न सक्नुहुन्छ तपाईले। मैले इजिली हेर्न सक्छु। यदि यो मेरो साथीको मोबाइल रहेछ भने मैले यसरी इजिली आफ्नो हाम्रो बजार.com अथवा फेसबुक जुनसुकैको नि पासवर्ड मैले इजिली हेर्न सक्छु। र यसरी सेभ पासवर्ड र अटो साइन इनमा तपाईले टिक नलगाउनुस्, किनभने अहिले यो इन्टरनेटको दुनिया हो, एकदमै धेरै चनाखो भएर बस्नुपर्छ। नत्र भने तपाईको आफ्नो फेसबुकहरु अथवा कुनै सोशल मिडियाहरु, बैंक डिटेल्सहरु कुनै पनि काम लाग्दैन, तपाईको पैसा गायब हुन्छ, तपाईको सोशल मिडियाको पासवर्ड छ हुँदैन। त्यही भएर साथीहरु यसमा एकदमै ध्यान दिनुपर्ने कुरा हो यो चाहिँ। तपाईले यदि ब्राउजरहरु चलाउनुहुन्छ, यदि तपाई वेबसाइटहरुमा सर्च गरिराख्नुहुन्छ भने तपाईले यसमा चाहिँ यो फलो गर्नु होला भन्दै यति नै हो गाइज। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। बेल आइकनमा प्रेस गरी अलमा सिलेक्ट गर्न नबिर्सनु होला, जसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईले पाउनुहुन्छ र तपाईले यसको फाइदा उठाउन सक्नुहुन्छ भन्दै यो भिडियोलाई लाइक गर्न नबिर्सनु होला। हस्त, धन्यवाद।